नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म भूपाल लुइटेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। साझा प्रकाशनमा महाप्रबन्धक र त्यहाँ कार्यरत कर्मचारी बीचको द्वन्द्व चर्किँदै जाँदा पुरै संस्था भने पुरै आगो लाग्ने अवस्थामा पुगेको छ। 2 वर्ष अघि 128 जना कर्मचारीको राजीनामा स्वीकृत गरेपछि सुरु भएको द्वन्द्व अहिले तालाबन्दी र हडतालको चरणबाट गुज्रिरहेको छ। पछिल्लो स्वैच्छिक अवकाश लिएका कर्मचारी नै 6 महिनादेखि आन्दोलनमा छन्। आन्दोलनमा रहेका कर्मचारीले साझा प्रकाशन भ्रष्टाचारका कारण थला परेको भन्दै छानबिन समिति बनाउन सरकारसँग माग पनि गरिरहेका छन्। के छ त साझा भित्रको वास्तविकता, हेरौँ यो रिपोर्ट। अनियमितताको अखडा बन्दै साझा प्रकाशन। दैनिक कार्यालय खुल्छ तर पनि काम हुँदैन। महाप्रबन्धकले नै गरे नियम विपरीत काम। मुलुककै पुरानो प्रकाशन गृह साझा प्रकाशन। कहिले कर्मचारीको लफडा त कहिले पदाधिकारीको मनमानी, यो या त्यो विभिन्न स्वार्थका कारण साझा प्रकाशन टिक्नै नसक्ने अवस्थामा पुगेको छ। पछिल्लो 6 महिनादेखि साझाका कर्मचारी आन्दोलनमा छन्, जसका कारण साझाको कार्यालय खुल्छ तर काम हुँदैन। नयाँ नयाँ पाण्डुलिपि सङ्कलन गरेर पुस्तक छपाईमा व्यस्त हुनुपर्ने साझा प्रकाशनको कार्यालयका भित्ता महिनौदेखि नारा र पर्चाले भरिएका छन्। आखिर किन आन्दोलनमा छन् त 6 महिनादेखि साझाका कर्मचारी? लामो समयसम्म काम गरे पनि तलब भत्ता नदिई निकालिएको भन्दै 128 जना कर्मचारी आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनमा सहभागी बाहेक साझामा 71 जना स्थायी कर्मचारी छन्। करिब 50 जना करारमा छन्। केहीले उमेर हदका कारण सेवानिवृत्त भए पनि त्यस अनुसारको सेवा सुविधा पाउन सकेका छैनन्। उनीहरूको माग काम गरेको अवधिको तलब र सेवा सकिएपछि पनि सुविधा पाउनु पर्ने भन्ने छ। जुन चाहिँ हामी दुःख गरेर चाहिँ यहाँ साझा प्रकाशनमा चाहिँ जाहिर खाएर हाम्रो उपदान पेन्सन भन्छ, उपदान चाहिँ हाम्रो चाहिँ बाँकी छ। अलिअलि पर्सेन्टेजमा सरकार 30 करोड दिनुभएको थियो। 30 करोडमा हामीलाई चाहिँ अलि पर्सेन्टेज हिसाबले चाहिँ दिनुभएको थियो यहाँ चाहिँ। तर चाहिँ अहिले आएर चाहिँ हामी श्रावण 1 गतेदेखि यो डोलेन्द्र प्रसाद शर्माले उहाँजीहरूले चाहिँ हामीलाई ल तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई के जागिर दिन्छु कि चाहिँ तपाईँहरूलाई पैसा दिन्छु होइन। हामी 28 जनालाई तपाईँ करारमा राखिदिन्छु, उहाँहरू सबै 100 जवानलाई चाहिँ तपाईँलाई चाहिँ जागिर दिलाइन्छु भनेर यहाँ लिस्ट निकालेर होइन प्रतिबद्धता जाहेर गर्नुभयो। त्यही अनुसार हामी श्रावण 1 गतेदेखि हामी यहाँ आएर चाहिँ ल त्यसपछि तपाईँले भन्नुभए अनुसार यही माथि कोठामै हामी सभापतिबाट तपाईँले भन्नुभएको हामीलाई दिनुहोस् भन्दाखेरि उहाँ दिनु नखोजेपछि हामी आन्दोलनमा उठिरहेको थियो। 2075 साउनबाट आन्दोलन थालेपछि यी कर्मचारीले अहिलेसम्म तलब पाउन सकेका छैनन्। अघिल्लो वर्ष माघदेखि स्थायी कर्मचारीले पनि तलब पाएका छैनन्। 2070बाटै साझाले गर्दै सरकारी पाठ्य पुस्तक बिक्री वितरण ठप्प छ भने 2 महिनामा बस्नुपर्ने सञ्चालक समितिको बैठक 8 महिना बित्दा समेत बस्न सकेको छैन। यति मात्रै होइन, पुस्तक बिक्रीका लागि भाडामा लिएको विश्व भाषा क्याम्पसको सटर भाडा मासिक 80,000 3 वर्षदेखि तिरिएको छैन। साझा ऋणै ऋणले थिचिएको कर्मचारीहरू बताउँछन्। डोलेन्द्र प्रसाद शर्मा यहाँको महाप्रबन्धकको भनाइ अनुसार साझामा चाहिँ ओभरलोड भयो, यो कम गर्नु पर्यो भने निकालेको हो। तर चाहिँ हामीलाई जति निकालेको हो त्योभन्दा बढी चाहिँ यहाँ उसले कर्मचारी भर्ना गरेछ। त्यसको अर्थ चाहिँ नि साझामा चाहिँ नि स्टाफ कम गर्नको लागि होइन, त्यो हामीले निकाल्नुको अर्थ हो हामी पुरानो कर्मचारी, हामी चाहिँ नि यहाँ चाहिँ नि हामीले रगत पसिना गरेर कमाएको संस्था यो, हामीलाई यो संस्थाप्रति माया लाग्छ। त्यसकारण चाहिँ नि उसले आफ्नो मन परि गरेर चलाउनलाई चाहिँ हामी बाधक भयो, त्यही भएर हामीलाई हटाएको हो। अहिले आन्दोलनरत स्वैच्छिक अवकाश लिएका पूर्व कर्मचारीले महाप्रबन्धक असक्षम भएको भन्दै राजीनामाको माग गरेका छन्। संस्थाका महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्माले 2073 फागुन 14 र 2075 वैशाख 21 गते पूर्व कर्मचारीलाई नियम अनुसारको तलब सुविधा दिने लिखित सम्झौता गरे पनि कार्यान्वयन नगरेको आन्दोलनरत कर्मचारीको आरोप छ। हाम्रो पनि कुनै योगदान होला, हामीले पनि मत हालेका छौँ, तर त्यो भइरहँदा आज सरकार बनिरहँदा साझा प्रकाशनमा कार्यरत कर्मचारीहरूको काटिएको 4 वर्षको सञ्चय कोष अहिलेसम्म
कर्मचारीको सञ्चय कोष खातामा गएको छैन, जबकि 2 वर्षको सञ्चय कोष 4 वर्षमा आधा त सबै जम्मा गर्ने हो भनेदेखि हाम्रै पैसाले 2 वर्षको सञ्चय कोष जम्मा भइसक्यो, त्यो अहिलेसम्म गएको छैन। दोस्रो भनेको हामीले 1 वर्षदेखिको हाम्रो तलब हामीले खान पाएका छैनौँ। अहिले निरन्तर आन्दोलन चर्किएपछि न महाप्रबन्धक कार्यालय जाने गरेका छन् न त बोर्ड बैठकमै बस्न सकेको छ। साझा प्रकाशन आन्दोलित कर्मचारी र प्रहरीको घेराबन्दीमा छ। 7 जनाको सञ्चालक समितिमा 9 जना। साझाको विनियम बमोजिम 7 जनाको सञ्चालक समिति हुन्छ। राष्ट्रिय सहकारी विकास बोर्ड मार्फत सहकारी मन्त्रीले 3 जना सञ्चालक र 1 जना अध्यक्ष मनोनित गर्छन्। 3 जना सञ्चालक भने शेयर धनीबाट निर्वाचित हुन्छन्। तर नियमावली विपरीत पैसाको चलखेलमा साझा प्रकाशनको महाप्रबन्धक तथा सञ्चालक समितिको सदस्य बनाउने खेलकै परिणाम 7 जना सदस्य हुनुपर्नेमा 9 जना सदस्य रहेका हुन्। केहीले अनियमितता विरुद्ध सर्वोच्च अदालतमा मुद्दा समेत हालेका छन्। साझा प्रकाशन नियमावली अनुसार साझाको कर्मचारी तथा उसका परिवारका सदस्यले प्रकाशन गृह तथा पुस्तक पसल राख्न नपाउने व्यवस्था छ। तर डोलिन्द्रको आफ्नै प्रकाशन गृह छ। यो बीचमा साझा प्रकाशनका सबैभन्दा बढी बिक्ने पुस्तक महाप्रबन्धक तथा बोर्ड सदस्यको आफ्नै छापाखानामा छाप्न थालिएको छ। खोज खबरका लागि क्यामेरामा जय तामाङका साथ अञ्जना लामिछानेको रिपोर्ट। हो, आर्थिक सङ्कटको कारण देखाएर राजीनामा गराइएका 128 जना कर्मचारीले आन्दोलन गरिरहँदा रातारात फेरि 80 जना कर्मचारीले थपिएको आन्दोलनकारीको आक्रोश छ। महाप्रबन्धकले भने पूर्व कर्मचारी तथा बहालवारा कर्मचारीको आन्दोलन औचित्यहीन रहेको जवाफ दिँदै आएका छन्। जे भए पनि कर्मचारी र पदाधिकारी भित्र देखिएको बेथितिका कारण साझा प्रकाशन भने टिक्नै नसक्ने अवस्थामा पुगेको छ। साझामा देखिएको यो विकृतिको विषयमा नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा पुनः एकैछिन ब्रेकपछि सर्जकको सृजनामाथि भएको अत्याचार सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कुनै पनि गीत सङ्गीत सिर्जना सार्वजनिक रूपमा प्रयोग गरे बापत त्यसका सर्जकलाई रोयल्टी अथवा निश्चित रकम दिनुपर्ने व्यवस्था छ। सार्वजनिक सञ्चार माध्यमले मुनाफाको 1% सहित विभिन्न 40 निकायले रोयल्टी रकम दिनुपर्ने व्यवस्था कलाकार तथा सर्जकको बौद्धिक सम्पत्ति रक्षा प्रतिलिपि ऐनमा गरिएको छ। तर अधिकांश स्रष्टा सर्जकले रोयल्टी बापतको रकम नपाएको गुनासो गरेका छन्। हेरौँ यो रिपोर्ट। स्रष्टाको सृजनामाथि गम्भीर खेलवाड। गीत सङ्गीतको रोयल्टी रकम गोलमाल। वार्षिक करोडौं रकम हिनामिना भएको खुलासा। गीत सङ्गीत सर्जकहरूको बौद्धिक सम्पत्ति हो। त्यसको रोयल्टी तिरेपछि बल्ल त्यो सार्वजनिक सम्पत्ति मानिन्छ। तर गीत सङ्गीत सृजना सार्वजनिक रूपमा प्रयोग हुँदा समेत अधिकांश स्रष्टा सर्जक गायक गायिकाले प्राप्त गर्ने निश्चित रकम भने अहिलेसम्म पाउन सकेका छैनन्। नेपालमा रेडियो, टेलिभिजन, रिङ ब्याकटोन, यातायात, पिकनिक स्पोट, गजल, दोहोरी साँझ, फुटसद लगायत 40 क्षेत्रबाट रोयल्टी उठ्नुपर्नेछ। आम सञ्चार माध्यमले गीत सङ्गीत प्रयोग गर्दा मुनाफाको 1% रकम तिर्नुपर्ने व्यवस्था आएको 1 दशक नागिसकेको छ। यसकै लागि रोयल्टी सङ्कलन समाजको व्यवस्था समेत गरिएको छ। तर समाजले प्रभावकारी काम गर्न नसक्दा सर्जकहरू आफ्नो बौद्धिक सम्पत्ति निशुल्क प्रयोग हुँदा पनि चुपचाप बस्न बाध्य छन्। सार्वजनिक स्थलमा गीत सङ्गीत बजे बापत होटल होस्, सार्वजनिक स्थल होस्, कार्यक्रम होस् अथवा मेला महोत्सव होस्, होइन बिहा नै होस्, जहाँ होस्, तर इमान्दारीपूर्वक रेडियो स्टेसन होस्, एफएम स्टेसन होस्, जहाँसुकैबाट इमान्दारीपूर्वक रोयल्टी उठ्ने हो भने त नेपालमा, र इमान्दारीपूर्वक रोयल्टी उठेर मात्रै हुन्न, त्यसलाई व्यवस्थापन राम्रोसँग गर्न सक्ने भने कलाकार साँच्चीकै आर्थिक अभावमा चाहिँ पिरिलिनु पर्दैन। होइन रोयल्टी सङ्कलन समाजलाई गीत सङ्गीत प्रसारणको अनुमति दिलाउने, रोयल्टीको दर निर्धारण गर्ने तथा सङ्कलन गर्ने, वितरण गर्ने तथा प्रतिलिपि अधिकारका धनीहरूलाई
कानुनले निर्धारण गरेको हक अधिकार प्रत्याभूत गर्ने लगायतका क्षेत्राधिकार तोकिएको छ। तर समाजले आफ्नो क्षेत्राधिकार अनुसारको काम गर्न सकिरहेको छैन। समाजका पदाधिकारीहरू 40 क्षेत्रबाट रोयल्टी उठ्नुपर्ने भए पनि उठाउन नसकिएको निरीहता व्यक्त गरिरहेका छन्। सङ्कलित रकम समेत मापदण्ड र कार्यविधि नहुँदा वितरण गर्न सकिएको छैन। राज्यले पनि हामीलाई एउटा सम्बोधन गर्न यो विभिन्न पूर्वाधारहरू निर्माण गरेकै छैन। हामीले कलेक्सन गरिरहेका छौँ र त्यसलाई डिस्ट्रिब्युसन गर्छौँ। अब हामीलाई अहिले यातायातबाट जम्मा 1.5 करोड रुपियाँ रोयल्टी प्राप्त भएको छ र त्यसलाई अब यो साधारण सभापछि 1 वर्ष भएपछि त्यसलाई कसरी डिस्ट्रिब्युसन गर्न सकिन्छ ती सबै कुराहरू पूर्वाधार तयार गरेर हामी डिस्ट्रिब्युसन गर्ने तयारी गरिरहेका छौँ। त्यसो त यातायात व्यवस्था विभागले यातायात व्यवस्थापन कार्यविधि निर्देशिकामा संशोधन गर्दै गीत सङ्गीत प्रयोग गरेका सार्वजनिक यातायातले समेत रोयल्टी तिर्नुपर्ने व्यवस्था गरेको छ। रुट इजाजत तथा बिल बुक नवीकरणका लागि सङ्गीत रोयल्टी चुक्ता गरेको प्रमाणपत्र अनिवार्य गरिएको छ। ठुला बसले 2000, मिनी बसले 1400, ट्रक तथा टिप्परले 1200, माइक्रो बस लगायतले 1000 रोयल्टी तिर्नुपर्छ। त्यसैगरी ट्याक्सी लगायतका कालो नम्बर प्लेटका सवारीले पनि सङ्गीत रोयल्टी तिर्न अनिवार्य गरिएको छ। यसबापत रोयल्टीकै नाममा 1,50,00,000 रुपैयाँ जम्मा समेत भइसकेको छ। तर पनि कलाकार तथा सर्जकको बौद्धिक सम्पत्ति रक्षा प्रतिलिपि अधिकार ऐन 2059 ले रोयल्टी सुनिश्चित गरेको भए पनि रोयल्टी वितरणमा देखिएको बेथितिले कलाकारहरू मर्कामा पर्दै आएका छन्। कुनै समय एल्बमहरू बिक्री हुन्थ्यो तपाईको धेरै कुराहरूबाट अलिकति गर्न सकिन्छ। तर अहिले पछिल्लो टाइम एल्बमहरू बिक्री नभएको कन्डिसन हुँदाखेरि चाहिँ तपाईको हाम्रो रोयल्टी आउनुपर्ने जस्तै धेरै ठाउँहरू छन्। त्यो ठाउँहरूबाट नआइरहँदा चाहिँ हामीलाई पनि एक किसिमको हतोत्साहित हुने हुन्छ नि, ओहो नहुने रहेछ यहाँबाट भन्ने टाइपको भइरहेछ। तर त्यो रोयल्टी उठ्नु त उठिरहेको छ, पक्कै पनि उठि नै रहेछ, किनभने पहल गरिरहनु भएको छ, सम्बन्धित निकायबाट गर्नुभएको छ। मलाई गुनासो भन्दा पनि त्यसलाई अलिकति उचित व्यवस्थापन गरेर गर्दा राम्रो हुन्थ्यो कि भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। सर्जकको सम्पत्ति प्रयोगमा अनिवार्य शुल्क लिने सरकारी तयारी भइरहँदा सूचना प्रविधिमा भएको तीव्रतर विकास रोयल्टीलाई दायरामा ल्याउन चुनौतीको रूपमा देखा परेको छ। पछिल्लो समय व्यापक प्रयोग र उपार्जनको स्रोत बनिरहेको डिजिटल प्लेटफर्म युट्युब अहिलेसम्म रोयल्टीको दायरामा आउन सकेको छैन। युट्युबको रोयल्टी त अब पाइहालेको अवस्था छैन। त्यो गुगलसँगको प्रक्रियामा अगाडि बढिरहेको अवस्था हो। गुगलले राइट्स दिने बित्तिकै, किनभने गुगलले दिने कुरा रह्यो नि त, त्यो नेपालमा त गुगलको कुनै अफिसहरू छैन, राइट्स छैन। त्यो भन्दा गुगलले दिने बित्तिकै गुगलले रोयल्टीको मापदण्डलाई अलिकति फराकिलो बनाइदियो भने पक्कै पनि त्यो भोलिको अवस्था आउँछ। अहिले त प्रक्रिया वाइजमै अब हामीले यहाँबाट फलो गर्ने काम मात्रै भइरहेछ। त्यसबाट अब स्रष्टाहरूले हुन त करोड भ्युज गएको छ भनेर केकहरू काट्छन् नि, त करोड भ्युज जाँदा करोड कमाउने पनि त छैनन् नि, होइन? त्यो त्यहाँ त भ्युजको आधारमा हामीले डलर पाउने हो। नेपालको भ्युजलाई खासै मान्यता दिँदैन भनिरहेको हुन्छन् जुन अब युट्युब प्रोभाइड गर्ने, नेपालको कन्टेन्ट प्रोभाइड गर्नेहरू त्यो भनिरहेको हुन्छन्। त्यो अवस्था करोडौँ क्लबमा गएकाले पनि करोड त कमाएको छैन, तैपनि आम्दानीको स्रोत भनेको अहिले गीत सङ्गीतको युट्युब नै बनेको छ। त्यो कारणले अब हामी त्यो प्रोसेसमा सबैजना लाग्नुपर्छ। पक्कै पनि गीत सङ्गीतलाई एउटा मापदण्ड बनाएर लिएर हिँड्ने जुन सङ्घ संस्थाहरू छन् सबैको ऐक्यबद्धताले पक्कै पनि गुगलले चाहिँ एक दिन त देला नि त। उसै पनि गीत सङ्गीतमा मात्रै भर पर्दा जीविकोपार्जनमा समस्या भएको बताउने सर्जकहरू दिन्छु भनेर कबोल गरिएको रकम समेत नपाउँदा निराश छन्। यसर्थ बौद्धिक सम्पत्तिको उधारो उपयोगलाई निरुत्साहित गर्न सम्बद्ध निकाय निर्मम बन्न जरुरी छ। खोज खबरका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शिखा श्रेष्ठको रिपोर्ट। हो, आम सञ्चार माध्यमले समेत गीत सङ्गीत प्रयोग बापत मुनाफाको 1% रकम तिर्नुपर्ने व्यवस्था आएको दशक नागिसकेको छ। यसकै लागि रोयल्टी सङ्कलन समाजको व्यवस्था समेत गरिएको छ। तर समाजले प्रभावकारी काम गर्न नसक्दा सर्जकहरू आफ्नो बौद्धिक सम्पत्ति निशुल्क प्रयोग हुँदा पनि चुप बस्न बाध्य छन्। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्न आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुनेछ अथवा फोन नम्बर 0157606074 मा पनि फोन गर्न सक्नुहुनेछ।
लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।